नेपाल स्वतन्त्र, अविभाज्य, बहुजातीय, बहुभाषिक, समावेशी, बहुसांस्कृतिक र बहुधार्मिक विशेषता भएको मुलुक हो। देशका सबै भूभागमा पाइने विविधतापूर्ण हावापानीको कारण नेपालको गरिमा विश्वमा नै नमूनाको रूपमा रहेको छ। प्रदेश नम्बर 2 को सिराहा जिल्लामा पर्ने नवराजपुर गाउँपालिका पनि बहुजातीय, बहुभाषिक र फरक फरक प्राकृतिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण र सम्भावनायुक्त पवित्र भूमि हो। मुलुक संघीय संरचनामा गएपछि साबिकका भगवतीपुर टासो, मजौरा र नवराजपुर गाविस मिलेर हालको नवराजपुर गाउँपालिका बनेको हो। यो 5 वटा ओडामा विभाजित छ। झण्डै 21,000 जनसंख्या भएको यो गाउँपालिकाको कुल क्षेत्रफल 32.18 वर्ग किलोमिटर रहेको छ। पूर्वमा भगवानपुर, पश्चिममा बरियारपट्टी र लक्ष्मीपुर पतारी, यस्तै उत्तरमा सखुवानाम कार्कट्टी गाउँपालिका र दक्षिणमा छिमेकी मुलुक भारतसँग यो गाउँपालिकाको सिमाना जोडिएको छ। समथर भूभागमा फैलिएका हरिया फाँटहरू, वर्षौंदेखि मिलेर बसिरहेका विभिन्न जात जातिहरू, विविध सांस्कृतिक तथा धार्मिक महत्वका चाडपर्व र रीतिरिवाजहरूलाई नियाल्ने हो भने नवराजपुर गाउँपालिका यस प्रदेशकै नमूना योग्य र सम्भावनाहरूले भरिपूर्ण स्थानीय तह हो भन्न सकिने आधारहरू धेरै छन्। विभिन्न जात जाति र धर्म मान्नेहरू वर्षौंदेखि एक आपसमा मिलेर बसिरहेको दृश्यले नवराजपुरको आपसी मेलमिलाप र सद्भावको संस्कृतिलाई झल्काउँदछ। नवराजपुरका टोल टोलमा रहेका विभिन्न देवी देवताहरूका मठ मन्दिरहरूले नवराजपुरको धार्मिक आस्थालाई उजागर गर्दछ। गाउँपालिकाको ओडा नम्बर 4 मा रहेको माता 20,000 मन्दिरलाई जिल्लाकै पवित्र र प्रसिद्ध धार्मिक स्थलको रूपमा श्रद्धा गर्ने गरिन्छ। यस गाउँपालिकामा धार्मिक दृष्टिकोणले एउटा हाम्रो महारानीजी हजारी माताको मन्दिर छ। त्यो मन्दिर चाहिँ एकदम शक्तिशाली मन्दिर हो। त्यहाँ मान्छेले आफ्नो जुन काम अधुरो हुन्छ त्यसलाई गर्यो भने त्यो काम पूरा हुन्छ। धार्मिक स्थलमा हजारी माताको मन्दिर नै यस गाउँपालिकाको प्रमुख हो। प्रत्येक वर्षको असार महिनामा लाग्ने मेलाको अवलोकन गर्न नेपाल र भारतका तीर्थयात्रीहरू 20,000 मा आउने गर्दछन्। मंदिर के बारे में खास के बुझा चाहे तो ऐसे बेले पूर्वज बूढ़ा बाबा और जो छले तो बोई छले। यही गाँव में एक धामी छले, बहुत जानकारी धामी छले। वो धामी यहाँ के हजारी माता के उन्हरे से लोने छले, कत से लोने छले तो वो तो नहीं कहा, लेकिन लोल के एक गाँव में रखल के थोड़े दिन तक पूजा पाठ कल के, पूजा कला के बाद में चालू पूजा तो बहुत छले, स्थापना कल के वो धामी के एक पूर्व इतिहास केहन छले। एक अहाँ के खेला वाला आयल छले गाँव में, बहुत जानकारी खेला वाला। वो धामी छले शनिवार चौक के पश्चिम अहाँ के हर जोते, ओकर बेटी अहाँ के जलखेला के गेले, वो धामी उनहर से चलावे नवरात्र। वो धामी देख लल के कोई डेली में मलाह जब मारे है तो डेली में पानी लगा चल जाए। वो धामी बुझ गए कि हमरो से बढ़ के कोई धामी है तो जब जाली जाए बनल है
जब वो जाली में पानी लगे जाए तो कतेक भारी है वो धामी की कल के अपना तंत्र मंत्र से वही पानी के हरा दल के ओकर बेटी के लिए खेत गेला के बाद में देखे छोड़ा दिल्ली में नहीं पानी तो कह दल के क्या हरा दल को तो कल के एक खजन चिड़िया वाला धामी जाए से वो कल के दिया कत है तो कल हम जल खेल तो कल के क्या कर दल के तो कल के हम अपना पापा के लगे जाए ओतबे कह दल के पानी हमरा हरा गए कल के धामी गए कत तो कल के अपना गाँव कल के ठीक है। विगतमा पछाडि परेका यो क्षेत्रका बासिन्दाहरू विकासको अभावमा कष्टकर जीवन बिताउन बाध्य थिए। आवत जावत गर्न सडकको अभाव थियो भने सानातिना काम गर्नका लागि पनि राजधानी काठमाडौँ र जिल्ला सदरमुकाममै धाउनु पर्ने बाध्यता थियो। 20 वर्ष अगाडि यस गाउँपालिकामा कुनै पनि यातायातको राम्रो व्यवस्था थिएन। बैलगाडा बाहेक अरू सवारी साधन जाने अवस्था थिएन। हामी निर्वाचित भएर आएपछि अब चाहिने तपाईको हाम्रो नवराजपुर गाउँपालिकामा प्रत्येक रोड ग्राभेल र ढलान भएकोले यातायातको चाहिने पूर्ण रूपमा चाहिने सुधार भएको छ र अब त लाहान नजिकमा लाहान बजार यताउति जान पनि पुरा सवारी साधनको राम्रो जनताले अनुभूति गरेको। अर्को चाहिने अब यो हुलाकी रोड हाम्रो बनेपछि यो हुलाकी रोडको जुन योजना छ यो बनेपछि अझ बढी सुख सुविधा यहाँको जनताले पाउनेछ। बाटोघाटोहरूको मर्मत सम्भार अनि त्यसपछि अब यो वडाहरूमा हुने गरेका कामहरूको अनुगमन लगायत कामहरू अहिले गर्दैछौँ। व्यवस्थामा आएको परिवर्तन र स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको आगमनसँगै विकास र समृद्धितर्फ यो गाउँपालिका लम्किरहेको प्रष्ट देख्न सकिन्छ। नवराजपुरको समथर जमिन कृषि उब्जनीको लागि निकै उर्वर मानिन्छ। सबै गाउँमा एउटा दुईटा कृषि रोड भइसकेछ। अनि सबैभन्दा मेन तपाईको राम्रो कुरा के हो भने यो जति विद्युतीकरण छ नि पहिला आकाशे भरमा हुन्थ्यो। पानी पर्यो भने ठीक छ, पानी परेन भने खडेडी जाने एकदम समस्या थियो। तर अहिले चाहिँ सबै चोरीमा भन्नुपर्ने लगभग तपाईको फोर फेज जस्टिक वायरिङ सबैमा अब यहाँको किसानहरूलाई के हुन्छ तपाईको यो मोटरले अब पानी परोस् नपरोस् छैन, मतलब विद्युत छ सबै ठाउँमा, मतलब कृषिलाई एकदम सहयोग भइरहेछ। मुख्य रूपमा धान, गहुँ, दलहन लगायत खाद्य बाली, यस्तै आँप, केरा, लिची लगायतका फलफूल र ताजा सागसब्जी यहाँका मुख्य उत्पादन हुन्। अधिकांश जनसंख्या कृषि पेसामै आबद्ध छन्। गाउँपालिकाले यही विषयलाई मध्यनजर गरी किसानहरूलाई उन्नत बिउ बिजन वितरण, मल तथा सिंचाईको व्यवस्था, कृषि उपकरण उपलब्धता र विविध किसिमका तालिमद्वारा किसानहरूलाई सहयोग गरिरहेको छ। गाउँपालिकामा हामीले कृषिमा लगानी गरेका छौँ। जस्तै गेहुँको बिउ भयो, त्यसपछि धानको बिउ भयो, तरकारीको बिउ भयो, गटर स्प्रे खेती किसानीको लागि र प्रत्येक जग्गामा सिंचाईको व्यवस्था हामीले तारपोल विद्युतीकरणबाट ट्रान्सफर्मर राखेर तारपोल मोटरको व्यवस्था गरेर सबभन्दा एक नम्बरमा हामीले कृषिमा चाहिँ जोड दिएको छौँ। कृषि उत्पादन वृद्धि गरेर गाउँपालिकावासीको आय स्तरलाई वृद्धि गर्न नवराजपुर गाउँपालिकाले आधुनिक कृषि प्रणालीलाई जोड दिएर उदाहरणीय काम गरिरहेको छ। तर समृद्ध नवराजपुर निर्माणको मुख्य आधार कृषि भएकोले उत्पादन वृद्धि गरेर किसानहरूको जीवनस्तर सुधार गर्न गाउँपालिकाले अझै धेरै प्रयासहरू गर्नुपर्ने आवश्यकता देखिन्छ।
विगतमा बाटोघाटोको अभावमा कष्टकर जीवन बाँचिरहेका गाउँपालिकावासीहरूको अहिले टोल टोल र घर घरमा सडक पुगिसकेको छ। सडकलाई ग्राभेल तथा पक्की बनाउने काम समेत तीव्र गतिमा भइरहेको छ। यसले गर्दा गाउँपालिकावासीहरूको आवत जावतसँगै कृषि उत्पादनलाई बजारसम्म पुर्याउन धेरै सहज भइरहेको देखिन्छ। सडकसँगै सिँचाइ र खानेपानीको उचित प्रबन्ध गर्न गाउँपालिकाले विभिन्न योजनाहरू अगाडि बढाइरहेको छ। हाम्रो वडामा त खास गरी तपाईको यो गाउँपालिकाबाट जाने बजेटको त्यही हो, 40 लाखको सेरोफेरोमा बजेट जान्छ। त्यो हिसाबले हामीले ठाउँ ठाउँमा आवश्यक भएको ठाउँमा त्यो कल्भर्ट निर्माण गरेको छु, आरसीसी ढलान पनि गरेको छु र त्यो हामी ग्राभेल अधिकांश ठाउँमा ग्राभेल गरेको छु। शिक्षामा पहिला जाउँ, शिक्षाको लागि पनि मैले बजेट छुट्याएको छु। त्यसपछि स्वास्थ्यको लागि पनि दिएको छु। हाम्रो बजेटले धान्ने गरी र मेरो प्रमुख के छ प्राथमिकता कि गाउँमा जति पनि प्रमुख मेन रोड छ त्यसलाई सर्वप्रथम ग्राभेल हुनु पर्यो। ग्राभेल सबै रोडमा भइसकेपछि त्यसपछि हामी आरसीसी तिर जाने मेरो मूल एजेन्डा छ। नयाँ त्यो सडक पनि 5-6 वटा म बनाएको छु, रिङ रोड बनाएको छु, अनि ट्रान्सफर्मर 4 वटा म वडामा पहिले जडान गर्नुभएको छ। त्यो दलित दलान पनि बनाएको छु, अनि थानको देवार बाको मन्दिर पनि बनाएको छु। त्यसको बाउन्ड्री सबै त्यो गरेको छु। यस्तै गाउँपालिकाका कामकाजहरूलाई सहज र व्यवस्थित बनाउन नयाँ गाउँपालिका भवनको निर्माण कार्य पनि तीव्र गतिमा जारी छ। अब केही समयमै नयाँ भवनबाट गाउँपालिकावासीहरूलाई सेवा प्रदान गर्ने कार्य सुरु हुनेछ। यस नवराजपुर गाउँपालिकाको गाउँपालिका भवनमा हामीले वैशाख जेठसम्ममा हामी यहाँबाट सर्छौँ पनि र सबभन्दा बढी जोड चाहिँ हाम्रो यो गाउँपालिकाको भवन निर्माणमा पनि छ। स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाउन पालिकाले सबै ओडामा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन, बर्थिङ सेन्टर तथा स्वास्थ्य चौकीमा औषधिको सहज उपलब्धता र सबै ओडाका लागि साझा एम्बुलेन्सको व्यवस्था गरेको छ। पालिकामा 15 बेडको अस्पताल भइदियो। त्यस पछाडि हाम्रो जुन वडाहरूमा स्वास्थ्य संस्थाहरू छन् त्यो मजाले अब जुन प्रिभेन्टिभ छ क्रियाकलापहरू गरौँ, प्रोमोटिभ क्रियाकलाप गरौँ भने पक्कै अब यहाँको जनताहरूको, पालिकाको जनताहरूको स्वास्थ्य स्तर उन्नति नै हुन्छ, सुधार हुन्छ। त्यसको लागि अब स्थानीय तहले मात्रै हुँदैन, अब केन्द्र सरकारले पनि प्रदेश सरकारले पनि त्यसमा गर्नुपर्ने हुन्छ। जस्तै 15 बेडको अस्पताल भयो भने त अब स्थानीय सरकारले मात्रै हुँदैन, त्यसमा प्रदेश र केन्द्र सरकारको पनि अब सहयोग चाहिन्छ। नवराजपुर गाउँपालिकाले शैक्षिक क्षेत्रको विकास तथा सुधार गर्दै बालबालिकाहरूलाई गुणस्तरीय र सर्वसुलभ शिक्षा प्रदान गर्ने लक्ष्य राखेको छ। हाम्रो गाउँपालिकामा जम्मा 2टा निमावी, 2टा मावी र 16 वटा प्रावि छ र अब चाहिँ हामीले यो करिब 20 वटा विद्यालय पूर्ण रूपमा सञ्चालनमा ल्याइसकेका छौँ। शिक्षाको स्तरलाई अलिकति माथि उकास्नको लागि शैक्षिक प्रशासनको पनि विकास हुन एकदम आवश्यक देखिरहेको छ। लक्ष्य अनुसार विद्यालयमा विषयगत शिक्षकको व्यवस्था, विद्यालय भवन तथा अन्य संरचना निर्माण एवं शैक्षिक सामग्रीको व्यवस्था र विभिन्न छात्रवृत्ति कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। बाल विकासदेखि लिएर 8 क्लाससम्म कक्षा बाहिर भएको विद्यार्थीहरूलाई कसरी यो हाम्रो विद्यालयभित्र ल्याउन सकिन्छ त्यो कुराहरूलाई समेटेर यता शिक्षातिर आकर्षित गराउने हामीहरू जमर्को गर्न खोजेका छौँ। जब यो 2074 सालमा चुनाव भइसकेपछि त्यसपछि यो विद्यालयको चारैतिर घेरबार
अब जापान गभर्मेन्टले बनाए पनि घेरबार तारबारको थियो, तर उहाँकै कार्यकालमा यो चारैतिरको बाउन्ड्रीहरू पनि बन्यो, माथिको विज्ञान भवनको माथि तल्ला पनि थपियो र विद्यालयलाई पनि अब सबै किसिमको सहयोग गर्दै आइराख्नु भएको छ र विद्यालयलाई झन् अगाडितिर बढाउन खोज्नु भएको छ, किनकि अब बिएड पनि सञ्चालन गर्ने भन्ने उहाँको मनस्थितिमा दोहोरिरहेछ र शिक्षाको विकास होस् भन्ने उहाँको सोच रहेको छ। बेटी बचाओ बेटी पढाओ अभियान अन्तर्गत छात्राहरूलाई साइकल वितरण र विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेर बालबालिकाहरूलाई विद्यालयमा भर्ना हुन प्रोत्साहन गरिरहेको छ नवराजपुर गाउँपालिकाले। विगत में महिला के सबसे मेन भूमिका महिला सबके पहले शिक्षा में बहुत कमी छे, ते के कारण पहले तो गाउँपालिका नहीं छे। 20 साल के 20 साल के पहले चुनाव के में पहले अते लोग नहीं बुझा पावे छे महिला सब। विगत में तो अहाँ के सबसे मेन है पहले शिक्षा के कमी छे, महिला सब में पढ़ाई लिखाई पर कम ध्यान दे छे, महिला सब काम काज में बेसी ध्यान दिल। आब में विगत में पहला आब गाउँपालिका भेला पर ओके हम सब बेसी पहल के लिए कमती में शिक्षा पर हम सब बेसी ध्यान द के महिला सबके अनिवार्य रूप में लड़की सब माने छोरी सबके स्कूल जाना अनिवार्य रूप में होना, हम सब घर घर जाके कर्मचारी खटा के पहल करवा के एडमिशन करा के लड़की सबके ना महिला सबके अनुसार पढ़ाई में भी हम सब बेसी ध्यान दिलिए। ते के लेल अखन का वर्तमान में महिला सबके हमरा सब में देखे छिए, अखन हम सब स्कूल के अनुगमन में जाय छिए तो देखे छिए कोनो विद्यालय में अगर 50-50 केटा केटी रहे छे, ते के लेल अखन के पहिलुका में अखनका में बहुत के सुधार भेले महिला सबके लेल। मन्दिर नै मन्दिर भएका गाउँहरू, हरिया मनमोहक फाँटहरू, टोल टोलमा रहेका पोखरी र यहाँ पौडी खेलिरहेका गाईवस्तुहरू, यस्तै विभिन्न जात जातिहरूका फरक फरक भेषभूषा, भाषा, रहनसहन तथा धर्म संस्कृतिले सम्पन्न नवराजपुर गाउँपालिका पर्यटकहरूका लागि समेत भिन्न किसिमको गन्तव्य बन्न सक्छ। गाउँपालिका ऐसे पहले छले बहुत थाल खिचार छले, बहुत दलदल छले और मठ मंदिर में बहुत काम जे छले सफा नहीं भेल छले, झोपड़ी झोपड़ी छले। आब जे है से सेटा के नीक स्थान भेले ग, मठ मंदिर नीक बनले ग, दर देवाल गाँव घर के रोड राड हर किछ ठीक छे। आब थाल ताल पानी तानी के दिक्कत नहीं छे, आब रोड राड हमर गाँव घर के पूरे ठीक छे। पहले तो जर्जर अवस्था में गाउँपालिका छले, अखन तो स्वर्ग जगह बुझाई छे। देखते छे रोड भगल छे, ढलान सब वार्ड में गराइभेल से संपन्न भगल छे, विद्युत संपन्न कर दिल के, गराइभेल के संपन्न कर के, थाल जते छले सब थाल और सधा दिल के, मठ मंदिर के सगतोर उजाला कर दिल के। गाउँपालिकाको वडा नम्बर 4 मा रहेको ठाडी भारत र नेपालको सिमानामा अवस्थित छ। व्यापारिक चहल पहल हुने यो स्थानमा रहेको भन्सारलाई व्यवस्थित गर्न सके भविष्यमा ठाडी नेपाल भारतको व्यापारिक केन्द्र बन्दै नवराजपुर गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र र आम्दानीको स्रोत बन्ने सम्भावना प्रबल छ। गाउँपालिकाको समग्र विकासका लागि महत्वपूर्ण मानिने आय आर्जनमूलक गतिविधिहरू, विभिन्न तालिम, गोष्ठी तथा भेलाहरू, चेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू, महिला सशक्तिकरण, बालबालिका, युवा, ज्येष्ठ नागरिक, अपाङ्ग, विपन्नहरूका लागि विशेष कार्यक्रम र सुशासन प्रवर्धनमा गाउँपालिकाले विविध प्रयासहरू गरिरहेको छ। महिला सबके लेल हम सब वार्ड वार्ड में अहाँ के सिलाई कटाई के तालीम सेहो द रहल छियै, जे महिला सबके हेतै जनचेतनामूलक कार्यक्रम राखने छियै, सेहो सब हम राखै छियै। और सिलाई कटाई बिना अहाँ के मोमबत्ती के तालीम देलियै, हम सब अगरबत्ती के तालीम सब में महिला के अनिवार्य रूप में देलियै, अनिवार्य में महिला सब में आगू बढ़े। ते के लेल वार्ड वार्ड में भी गापा स्तर से भी सिलाई कटाई के कार्यक्रम राखल गेलै। जते छूटल बढ़ल है से गाउँपालिका में भी कऽ कऽ सिलाई कटाई के हमेशा 10-10 लाख के दर से अखन वार्ड वार्ड में सिलाई कटाई के लेल तालीम के लेल हम सब व्यवस्था केने छियै। सिलाई कटाई के लिए महिला सब।
गाउँपालिकावासीहरूलाई घर दैलोमै सरकारको अनुभूति दिलाएर संघीयताको वास्तविक कार्यान्वयन गरिरहेको छ नवराजपुर गाउँपालिकाको स्थानीय सरकारले। स्थानीय तहहरूको हिसाबले गाउँपालिका बहुत महत्त्वपूर्ण कार्यालय अथवा निकाय अथवा तह संरचना भन्नुपर्छ। अब यसले अहिलेसम्म नेपालको इतिहासमै गरिरहेका महत्त्वपूर्ण कामहरूमा ठुलो योगदान छ गाउँपालिकाको। अहिलेको संरचना हेर्दाखेरि अब वडा कार्यालयहरूबाट हुने विभिन्न किसिमका सिफारिसहरू अनि गाउँपालिकाको मेन कार्यालयबाट हुने प्रशासनिक अनि त्यसपछि विकास निर्माणका कामहरूमा महत्त्वपूर्ण योगदान अहिलेको अवस्थामा देखिरहेको छ। हमरा सबके गाउँपालिकामा अखन तक एना है कि जते काम निवेदन आवे है, हालांकि पहले का अपेक्षा में अखन पहले लोग तुरंत इलाका पहुँचे चले अत पहुँचे से नहीं जाकर हमरा सबके गाउँपालिकामा जते है जे छोट है बड़का है मुदा गाउँपालिकामे अबै है तकरा हम सब बैठ के सहज रूप से ओकरा दुनू के मिलो मतलब करबै छियै। और कोनो एहन केस भारी केस है जे तैके लेल हम सब अपना में सब समिति बैठ के ओकरा निराकरण करै छियै। अखन तक हालांकि कोनो एहन से केस नहीं एलै ग नया कोनो खास। 3 सालको दरमियानमा अहिलेसम्म कृषि सडक मैले 2वटा निर्माण गरेछु। आफ्नो एरिया सीमाना छुने गरी 2टै बरियारपट्टि गाउँपालिका र के भन्छ भगवानपुर गाउँपालिका 2टै छुने गरी बनाएको छु कृषि सडक 2टा। त्यसपछि विद्युतमा मैले प्रगति गरेछु। यहाँ एउटा पनि विद्युतको तारपोल कृषिमा थिएन, त्यसको मैले गरेछु। त्यसपछि मठ मन्दिरमा पनि दिएछु, मस्जिदमा पनि दिएछु और खानेपानीमा पनि मैले विकास गरेछु। त्यसपछि बोर्डिङ सिँचाइमा पनि मैले दिएकै छु। गाउँपालिकामा रहेका 5वटै ओडाका जनप्रतिनिधिहरूको सक्रियता पनि वास्तवमै अनुकरण गर्न लायक छ। ओडाका जनप्रतिनिधिहरू ओडावासीको सेवा गर्न हरदम तल्लीन रहेको देख्न सकिन्छ। यसले ओडावासीहरूमा पनि जनप्रतिनिधिहरूप्रति सकारात्मक भावनाको विकास गरिरहेको देख्न सकिन्छ। जुन दिनदेखि यता गाउँपालिका भयो, गाउँपालिकामा आएर अब सबै कुरा चाहिँ हामीहरूको घरसम्म पनि जान्छ, खबर जान्छ, माइकिङ हुन्छ। सबै चाहिँ फलानु दिन चाहिँ गाउँसभा हो, गाउँसभामा चाहिँ आफ्नो आफ्नो योजना पेश गर्नुहोस्, के कसो छ वार्ड टोलको त्यो योजना हामीहरू यता बनाएर पेश गर्छु। त्यो योजना बापत तपाईँको यताबाट हाम्रो चाहिँ बजेट छुट्याएर चाहिँ वाडामा पठाइदिन्छ। अहिलेको वाडा अध्यक्षजी जति पनि काम गरेका छ हाम्रो वार्डमा, रोड, रिङ रोड, सिँचाइ नि बाटोहरूको बारेमा जति पनि जनतालाई सुविधा दिएछ त्यो झन् राम्रो छ। पहिला गाडो थियो, गाडाहरू थियो, हिल हुन्थ्यो। अहिले चाहिँ ढलाइ पनि भएछ, उता पोखरीमा क्रेटिङ पनि भएछ, ठाउँ ठाउँमा क्रेटिङहरू गरेछ, जो धेरै राम्रो सुधार गरेछ। गाउँघरमा झैझगडा हुँदाखेरि जिल्ला जानुहुन्थ्यो मान्छे, 2 दिन 4 दिन अप्ठ्यारोमा पर्नुहुन्थ्यो। तर यो गाउँपालिका हुँदाखेरि यही स्थानीय मान्छे उपाध्यक्ष संयोजक हुनुहुन्छ, उहाँले पनि आफ्नै गाउँको समस्या आफैले समाधान गर्दाखेरि मान्छेलाई आर्थिक त्यति क्षतिपूर्ति हुँदैन। मुद्दा मकैदमा गर्दाखेरि जिल्लामा आर्थिक कारोबारमा असर पर्थ्यो। यहीले चाहिँ गाउँपालिका हुँदाखेरि गाउँमा ठुलोभन्दा ठुलो झगडाहरू एक आपसमा मेलमिलाप गरेर सहजकर्ताहरूले मिलाइदिन्छ। स्थानीय तहको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको तीव्र इच्छाशक्ति, कर्मचारीहरूको कार्यकुशलता र स्थानीयवासीहरूको सहयोगका कारण गाउँपालिकाले सुधार र विकासका अनगिन्ती प्रयासहरू गरिरहेको छ, जसले समृद्ध नवराजपुर गाउँपालिकाको स्पष्ट संकेत दिन्छ। भौतिक पूर्वाधारतर्फ नहरनियाको राम जानकी मन्दिरदेखि पश्चिम कल्याणदह नदी हुँदै सोनरपुरको गाउँसम्म सडक माटो ग्रेभलको काम, त्यस्तै नवराजपुर गाउँमा दलित दलान भएको छ र नहरनियाको डिहबार स्थानमा भवनको काम सम्पन्न भएको छ र नवराजपुरको मोहम्मदहरूको कब्रस्थानको काम भएको छ र राम जानकी मन्दिर
नवराजपुरको उत्तरबारी टोलमा भवन मर्मत र पर्खालको काम भएको छ। व्यक्तिगत लाभ र सुविधा भन्दा पनि जनताको सेवा र गाउँपालिकाको विकासमा जनप्रतिनिधि तथा कर्मचारीहरू रमाइरहेको दृश्य मुलुककै लागि अनुकरणीय हुन सक्छ। गाउँपालिकामा आउने सेवाग्राहीहरू अहिलेसम्म आफ्नो बिल्डिङ बनि नसकेको अवस्थामा हामी यो विद्यालयको 4 कोठे 2 तल्ले घर छ हैन, जम्मा 8 कोठा, त्यसैमा हामी सबै कर्मचारीहरू सेटअप मिलाएर बसेका छौँ। यहाँ लोकसेवाबाट आएका कर्मचारीहरू एकदम न्यून छन्। हामी सबै कर्मचारीहरू प्राय गरी करार सेवाबाट भर्ना गरेर भएका पनि 3-4 जना मात्रै अलि माथिल्लो तहका कर्मचारीहरू छन्। तिनीहरूबाट चाहिँ थप जिम्मेवारी ओभर समय काम गरेर पनि हामी व्यवस्थापन गरिरहेका छौँ। कृषि क्षेत्रमा गाउँपालिकाको उच्च सम्भावना, स्थानीय सरकारको दृढ इच्छा शक्ति र नागरिकहरूको सक्रियतालाई नियाल्दा नवराजपुर गाउँपालिकाको समृद्धितर्फको यात्राले छोटो समयमा सफलताको शिखर चुम्ने निश्चित छ। यसमा सहयोगी निकाय, प्रदेश र संघीय सरकारको विशेष भूमिका पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। समृद्ध नवराजपुर गाउँपालिका निर्माणको अभियान छिट्टै पूरा होस्, हाम्रो शुभकामना।